तपाईँको नाम के हो नि? मेरो हजुर देवीलाल यादव। देवीलाल यादव, घर कहाँ हो? रौतहट जिल्ला। तपाईँले यो कुकरहरू बनाउने के बनाउनुहुन्छ? कुकरहरू, ग्यासहरू, कुकर, ग्यास बिग्रेको सबै बनाउनुहुन्छ। कति भयो तपाईँले लामो यस्तो विषय व्यवसाय गर्नुभएको, पेसा गर्नुभएको? कति भयो? दस वर्ष भयो है। पहिला त तपाईँ नेपाली नै हो? रौतहट। ल, यता बाली ल्याउनु भएको छ, के भएको छ बा यहाँ? प्रेसर गएको ए, वासर गएको हो। यो बनाउनु सक्नुहुन्छ? यो ल ल बनाउनु त हेरौँ कसरी बनाउँदो रहेछ। सिप भएपछि पैसा चाहिँ है, सिप हो नि त। एउटा झोला बोक्यो, डुल्दै हिँड्यो, बनायो, पैसा बटुल्दै हिँड्यो। ल हेर कसरी गर्दो रहेछ यो वासर गर्दो। त्यो नयाँ फेरेको हो सबै? हात पकाएर आज यो चामल ठिक पनि भयो, ठिक हो क्या? त्यस्तो भएको त यो नजाने भयो, फुट्न सक्थ्यो होइन? त्यो त एकदम वैकल्पिक हो नि त, त्यो त एकदम जरुरी छ क्या? त्यो चाहिँ भन्दा पानी सुसिसकेको रहेछ। यो सिप कहाँ सिकेको तपाईँले? भारतमा कि नेपालमा? नेपालमा कहाँ के हुन्छ, इन्डियामा सिकेको हो? इन्डियामा, इन्डियामा सिकेकै। कति कमाइ हुन्छ नि एक दिनमा? काम पाएपछि 400-500 हजार रुपियाँ हुन्छ। नपाएपछि कति हो यसको, यो चेन्ज गरेको? 60 रुपियाँ। अलिक मिलाइदिनु न। मिलाएको भने थियो, सबैभन्दा विश्वास हुन्छ। 50 गरिदिनु न। 50 पहिले यति पानी राखे ट्राई गर्नु, यति पानी राखे माथि ट्राई गर्नु न। के हो यिनीहरू? ए, उसो रहेछ। के छ नि यहाँ एक्चुली, खोल्नु न, हेरौँ हेरौँ न सामान के रहेछ। सामान के रहेछ? सामान त पाना फाना यस्तो यस्तो सब, यो चाहिने पूर्जाहरू मात्रै छ है? कति कमाइ दिनमा? 500-1000 है। घुमी घुमी बसी बसी हेर्नु न कति गर्नु छ है। फलाम चिज है। के भन्नुभयो तपाईँको नाम फेरि? नाम के भन्नुभयो? देवीलाल यादव। देवीलाल यादव, घर रौतहट जिल्ला। र यो तपाईँले बनाउने काम चाहिँ इन्डियामा सिकेको? इन्डियामा कति काम, कति वर्ष सिक्नु भयो? 1-1.5 साल सिक्यो। अनि नेपालमा चाहिँ 10 वर्ष भयो तपाईँको? यो राम्रै छ आम्दानी? पहिला त भर थियो नै त, राम बजारमा त पहिला कम्ती लप्प थियो। पैसा विषय